हेलो हाई एभ्रीवान, नमस्ते सबैजनालाई। यहाँले पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। है गाइज, आज चाहिँ नयाँ वर्षको रमझम होइन, 2024 को लागि, 2024 को आगमनको लागि यहाँ स्टेज प्रोग्रामहरू हुँदैछ। है यहाँ स्टेज बन्दैछ मसँग पोर्तुगलको कोइम्ब्राबाट, कोइम्ब्राबाट पनि यो युनिभर्सिटी साइड है। मेरो नाति त म मात्र हल्का आगे त रुम है यो चाहिँ। नयाँ वर्षको शुभकामना 2024, यहाँहरूको खुसी सुख आनन्द उमङ्ग उन्नति प्रगति सबै ल्याओस् है गाइज। मेरो धेरै शुभकामना। बाबु देखिन देखिन गर्छ सानो हुँदै हेर्नु न। ल हुन्छ बाबु र म है साँझ पुगाइ त स्टेज है, यत्रो स्टेज बन्दैछ एउटा है स्टेज युनिभर्सिटी एरिया। यो युनिभर्सिटी चाहिँ युरोपको सबभन्दा पुरानो युनिभर्सिटी हो है। आज चाहिँ न्यु इयरको यहाँ स्टेज बज्दैछ, यहाँ सबै यहाँ प्रिपेरिङ गर्दैछ कामहरू। ह्याप्पी न्यु इयर सबैजनालाई है। माथि ड्रोन उडा छु, ड्रोन माथि Feliz Ano Novo Coimbra! Feliz 2024! Coimbra! Babu! Mano chani la fiti ninda la jaka, mano gali la hi! Happy New Year!
Happy New Year! Happy New Year! Hello, Happy New Year! Happy New Year 2024! अहिले चाहिँ पोर्चुगलमा करेक्ट रातको 12 बजेको छ ल पड्काए